अहिले देश कोभिड संक्रमणको गम्भीर परिस्थितिबाट गुज्रिराखेको छ। पहिलो चरणको संक्रमणभन्दा यो संक्रमण अझ ज्यादा घातक र छिटो फैलिने देखिएको अवस्था छ। त्यसले गर्दा अहिले रोकथामको कुरा मात्र होइन, उपचारका कुरो अत्यन्त जटिल देखिएको छ। अहिले आइसियु बेडको ठुलो अभाव देशभरि नै देखिएको छ। अक्सिजनको अभावले काठमाडौँ उपत्यकाका अस्पतालहरूले अब अक्सिजन चाहिने बिमारहरूलाई अक्सिजन दिन नसक्ने अवस्थाको सूचना जारी गर्दैछन्। यो भनेको अत्यन्त सङ्कटपूर्ण अवस्था हो। यस्तो अवस्थामा सरकार कुराले चाहिँ धेरै कुरा गर्दैछन्। प्रधानमन्त्रीज्यू बोल्दै हुनुहुन्छ, यो अस्पताल बेड व्यापक रूपमा विस्तार गर्ने कुरा गर्दै हुनुहुन्छ, तर काम भइराखेको छैन। यो अक्सिजनमा धेरै ठुलो कालोबजारी र जमाखोरी भएको सूचनाहरू पनि आइरहेको छ। सरकार पुरै असंवेदनशील र अक्रमण्य साबित भएको छ। नेपाली काङ्ग्रेस तत्काल हरेक अक्सिजन चाहिने कोभिड बिमारहरूलाई अक्सिजनको सुनिश्चितता गर्न माग गर्छ। सँगसँगै अस्पतालको बेड नपाएर, अस्पतालमा भर्ना नपाएर, अक्सिजन नपाएर जुन मर्नुपर्ने अवस्था, उपचारबाट वञ्चित हुनुपर्ने अवस्था जुन देशमा सिर्जना भएको छ, त्यसको तत्काल अन्त्यको माग हामी गर्छौँ। र हाम्रो तर्फबाट पनि नेपाली काङ्ग्रेस पार्टीको हरेक तहको संरचनालाई हामीले निर्देश गरेका छौँ कि देशभरि यो रोकथामको लागि सचेतना अभियान सञ्चालन गर्ने र सँगसँगै जो उपचारको पहुँचमा पुग्न नसकेका नागरिकहरूलाई हर सम्भव सहयोग गर्ने काम पनि हाम्रो स्थानीय तहदेखि केन्द्रसम्मको संरचनाले गर्दै आएको छ र आगामी दिनमा अझ गर्ने प्रतिबद्धता पनि नेपाली काङ्ग्रेस पार्टीले जनाउन चाहन्छ। यसै बिचमा यो भ्याक्सिनेसनलाई लिएर फेरि अर्को एउटा काण्ड यो सरकारको नेतृत्वमा भइराखेको छ। पहिलो चरणको संक्रमणमा पनि स्वास्थ्य सामग्री खरिदमा धेरै ठुलो घोटाला भ्रष्टाचार भएको सर्वविदितै छ। हामीले यसको चाहिँ छानबिन गर्न सम्बन्धित छानबिन निकायहरूलाई अनुरोध गर्यौँ, माग गर्यौँ, तर अहिले पनि दोषीहरू त्यो छानबिनको दायराभित्र आएको छैनन्। फेरि पनि हामी माग गर्छौँ, यो छानबिनको दायरामा सबैलाई ल्याउनुपर्छ। त्यो सँगसँगै अहिले अब यो जुन खोप हो, खोप चाहिँ यो रोगबाट, कोभिड 19 बच्ने सबभन्दा ठुलो उपाय खोप नै हो। खोप पाएका नागरिकहरूले फेरि संक्रमण केहीलाई भइहाल्यो भने पनि त्यस्तो गम्भीर नहुने त्यो किसिमको निष्कर्ष हामीलाई थाहा छ। यो अवस्थामा हामी के चाहन्छौँ भने यो खोपमा पनि फेरि यत्रो ठुलो कमिसनको चक्करमा सरकार पर्नु, सरकारको नेतृत्व पर्नु भनेको अत्यन्त निन्दनीय कुरा हो, लाजमर्दो कुरा हो। हामी चाहन्छौँ तत्कालै यो कमिसनको फन्दाबाट मुक्त भएर यो कमिसन तन्त्रले नै सरकार चलाउने जस्तो जुन परिस्थिति अहिले चाहिँ देशमा देखिएको छ, यो लाजमर्दो, देशकै लागि लाजमर्दो कुरा हो र जनतामाथिको ठुलो ठगी हो। यसको तत्काल अन्त्य गर्न हामी माग गर्छौँ र तत्काल कूटनैतिक नियोगहरू मार्फत यो सेरम इन्स्टिच्युटबाट पनि जुन हामीले चाहिँ रिजर्भ गरेको खोप तत्काल सुनिश्चित गर्ने बिना कमिसन,
र अन्य मित्र राष्ट्रहरू विकसित मित्र राष्ट्रहरूबाट पनि जो उनीहरूले रिजर्भ गरेको खरिदको लागि अग्रिम बुकिङ गरेको खोप छ उहाँहरूको आवश्यकता भन्दा पनि बढी उहाँहरूले त्यो रिजर्भ गर्नुभएको छ त्यो खोपबाट हामीलाई पनि सुनिश्चित गर्न कूटनीतिक पहल गर्न पनि हामी माग गर्छौँ आग्रह गर्छौँ हामी कूटनीतिक नियोगहरूलाई पनि त्यो किसिमको आग्रह हामीले चाहिँ गरिराखेका छौँ र सकारात्मक जवाफहरू आइराखेका छ अमेरिका संयुक्त राज्य अमेरिकाले पनि त्यसबाट चाहिँ हाम्रो जस्तो देशहरूलाई चाहिँ दिने घोषणा गरेका छ यो तत्काल सुनिश्चितता गर्न हामी यो सरकारलाई माग गर्छौँ र सँगसँगै अक्सिजनको आपूर्ति भेन्टिलेटरको आपूर्ति लगायत अन्य जो यो कोभिड सङ्क्रमणमा सहयोग हुने स्वास्थ्य सामग्री छ त्यसको सुनिश्चितता भित्रबाट बाहिरबाट जहाँबाट सुनिश्चित हुनसक्छ जहाँबाट आपूर्ति सुनिश्चित हुनसक्छ त्यो आपूर्ति सुनिश्चित गर्न पनि हामी चाहिँ तत्काल सरकारसँग माग गर्दछौँ अहिले यो देशैभरि जुन चाहिँ सङ्क्रमण फैलिएको छ त्यसले गर्दाखेरि काठमाडौँ बाहिर झन् जटिल समस्या भोलिको दिनमा अझ जटिल समस्या आउने निश्चित छ त्यसलाई ध्यानमा राखेर त्यहाँ पनि स्वास्थ्य कर्मीहरूको सुनिश्चितता अस्पतालको सुनिश्चितता यो पिसिआर टेस्टिङको सुनिश्चितता लगायतको रोकथाम र सँगसँगै उपचारको समुचित व्यवस्था गर्न हामी माग गर्छौँ पहिला पनि हाम्रो पार्टी सभापति शेरबहादुर देवाजीले आफैले प्रेस सम्मेलन गरेर 11 बुँदे ध्यानाकर्षण सरकार समक्ष हामीले प्रस्तुत गरेको हौँ र त्यसमा रोकथामका उपायहरूदेखि लिएर यो उपचारका तमाम प्रबन्ध सरकारलाई मिलाउन हामीले भनेका छौँ तर सरकारलाई मात्रै हामीले चाहिँ माग गरेका छैनौँ पार्टी स्वयंले पनि आफ्नो संरचना पूर्ण रूपमा यो खोप सुनिश्चितताको लागि यो सरकारले सुनिश्चितता गर्ने ती बाहेकका अरू जति पनि रोकथामका कामहरू छन् सचेतना अभियानका काम छन् ती अभियानमा पार्टी देशैभरि क्रियाशील हुने यो मास्क लगाउने दूरी कायम गर्ने र यो साबुन पानीले हात धुने कुरालाई चाहिँ एउटा बानी बसाल्न पनि हामीले अभियानका साथ अगाडि लाने निर्णय गरेका छौँ र सँगसँगै यो जो बिरामीहरू उपचारको अभावमा अप्ठ्यारोमा परेका छन् उनीहरूलाई चाहिँ अस्पतालको पहुँचमा पुर्याउन पनि सम्पूर्ण कोसिस गर्ने पनि हामीले चाहिँ निर्देशन सम्पूर्ण पार्टी संरचनालाई दिएका छौँ म यो तपाईँहरू मार्फत देशभरि रहेको कोभिड अनुगमन समितिको संरचनाहरू र सम्पूर्ण पार्टी संरचनालाई पनि पहिला पार्टी सभापतिजीले नै आह्वान गरिसक्नु भएको छ हामी पहिला जस्तै अहिले पनि यो यसमा यो काममा क्रियाशील हुन आह्वान गर्दछौँ सँगसँगै यो अब लकडाउनको कारणले आर्थिक सामाजिक समस्याहरू पनि जटिल रूपमा देखा पर्दैछ रोजगारीको समस्या हातमुख जोड्ने समस्या देखा परिराखेका छ र भोलिको दिनमा फेरि अरू ठाउँमा यो सङ्क्रमण बढ्दैछ त्यो अवस्थामा फेरि ती ठाउँहरू पनि ठाउँमा पनि निषेधाज्ञा जारी हुने अवस्था आउन सक्छ जसले गर्दाखेरि यो रोजगारी र हातमुख जोड्ने समस्या बढ्दो छ त्यसतर्फ पनि केन्द्रित रहेर साना व्यवसायी श्रमिकहरू लगायत यसबाट प्रभावित आम नागरिकलाई यो सरकारले एउटा निश्चित प्याकेज ल्याएर राहत दिने काम पनि गर्नुपर्दछ भन्ने चाहिँ हाम्रो माग छ यद्यपि यो सरकार जति पनि हामीले भने पनि संवेदनशील छैन रेस्पोन्सिभ छैन त्यस कारण हामी आफै पनि आम नागरिक पनि जागरुक भएर यो रोगलाई रोकथाम गर्न आवश्यक छ भन्ने मन लाग्छ अहिले भर्खरै हिजो मात्रै साथ प्रधानमन्त्री ओलीजीले यो सिएनएनलाई अन्तर्वार्ता दिने क्रममा कोभिड चाहिँ अन्डर कन्ट्रोल छ भनेर चाहिँ बोल्नु भएको छ योभन्दा झुटो कुरो चाहिँ अर्को हुन सक्दैन अहिले चाहिँ यो कोभिड सङ्क्रमण चाहिँ बढ्दैछ र सरकार चाहिँ पुरै उदासीन भएको कुरा स्पष्ट छ यो बेड थप्ने भने यो वीर हस्पिटलमै 1000 बेड अस्थायी तुरुन्तै सुनिश्चित गर्ने भने अरू ठाउँमा पनि भने अहिलेसम्म त्यो अगाडि बढ्न सकेका छैन
त्यसकारण हामी यो जनता सामु सरकार चाहिँ गम्भीर बनोस् र यो चाहिँ झुटो कुरो गर्ने भन्दा काम प्रति चाहिँ केन्द्रित रहोस् भनेर पनि हामी चाहिँ माग गर्न चाहन्छौँ। सँगसँगै यो यो के रे यो जनता नै जनता आफूहरूले नै लापरवाही गरेर यो संक्रमण फैलियो भन्ने जस्तो अभिव्यक्ति उहाँबाट आएको छ, यो पनि दुर्भाग्यपूर्ण चाहिँ अभिव्यक्ति हो। मलाई राम्रोसित चाहिँ याद छ उहाँले निषेधाज्ञा काठमाडौँ उपत्यका लगायतको विभिन्न ठाउँमा निषेधाज्ञा लगाउने 3 दिन अगाडि मात्रै उहाँले पुरानै नभएको धरहरालाई ठुलो तामझाम तडक भडक भिडभाड सहित चाहिँ उद्घाटन गरेको चाहिँ हाम्रो सामु अगाडि चाहिँ सर्लङ्ग छ। निषेधाज्ञा अगाडि भन्दा 3 दिन अगाडि चाहिँ सङ्क्रमणको अवस्था के भइरहेछ भन्ने सरकारलाई थाहा थिएन र अचानक 15 गतेको बिहान मात्रै सङ्क्रमण फैलायो भने थाहा पाएको त होइन, सङ्क्रमण फैलिने क्रम त बढिराखेको थियो भने सरकारलाई थाहा छ, सरकारी संयन्त्रलाई थाहा थियो भनेदेखि उहाँहरू नै यो विभिन्न ठाउँमा चाहिँ यो तडक भडक भिडभाड गरेर चाहिँ यो सङ्क्रमण को परिस्थिति सृजना गर्ने र यो सीमादेखि अन्तर्राष्ट्रिय नाकाहरूलाई चाहिँ व्यवस्थित नगर्ने, होल्डिङ सेन्टर नबनाउने, क्वारेन्टाइन सेन्टर नबनाउने, अनि आफै चाहिँ यो यो पुरा नभएको संरचनाहरू चाहिँ उद्घाटन गरेर मैले गरेँ भनेर देखाउनु खोज्ने, फेरि उहाँहरूले नै जनतालाई चाहिँ नै जनताले नै जिम्मेवार नभएको भनेर चाहिँ दोष लाउने, यो फेरि अर्को गलत अभिव्यक्ति प्रधानमन्त्री स्वयंबाट आएको छ। यसको पनि हामी यसका प्रति पनि हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र यो म तत्काल फेरि अन्त्यमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट कोभिड समितिको तर्फबाट तत्काल सरकारले यो खास गरेर चाहिँ अक्सिजन आपूर्ति, यो खोपको तत्काल आपूर्ति र यो स्क्यान्डल बन्द गर, यो चाहिँ भ्रष्टाचार र कमिसनको सोच बन्द गर र तत्काल खोप सुनिश्चित गरेर चाहिँ जनतालाई यो चाहिँ महामारीको विरुद्ध चाहिँ आफू तयार पार र अन्य जति पनि स्वास्थ्य सामग्रीको आवश्यकता छ त्यसको सुनिश्चितता गर र रोकथामका सम्पूर्ण प्रूवन उपायहरूलाई चाहिँ कार्यान्वयन गर र नेपाली काङ्ग्रेस यो चाहिँ महामारीमा हामी सरकारलाई यो अभियानमा साथ दिन तयार छौँ, तर सरकार आफै काम गर्न तयार छैन, त्यो दुर्भाग्यपूर्ण चाहिँ कुरा भइरहेको छ। त्यही म अनुरोध गर्न चाहन्छु र आम दाजुभाइ दिदीबहिनी नागरिकहरूलाई पनि आफूलाई पनि सुरक्षित राख्ने र अरूलाई पनि सुरक्षित राख्न मद्दत गर्न हामी एकअर्काको सहयोगी हौँ र एकअर्कालाई बचाउन मद्दत गरौँ, यो पनि नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट म आह्वान गर्न चाहन्छु। वास्तवमा नेपाली काङ्ग्रेस यो सरकारको नेतृत्वमा जान हतारिएको थिएन, हामीले 5 वर्षपछि अर्को निर्वाचनबाट नै जनादेश लिएर सरकारमा जाने हाम्रो लक्ष्य थियो, तर यो 5 वर्षको लागि निर्वाचित भनेर आएको ओलीजीको सरकार अत्यन्त गैर जिम्मेदार ठहरियो, यो भ्रष्टाचारको कोणबाट, यो कोभिड व्यवस्थापनको कोणबाट, लोकतान्त्रिक मूल्य र मान्यतालाई यो कमजोर गर्ने कोणबाट, हरेक कोणबाट यो जनता विरोधी देखिए, त्यो हुनाले हाम्रो संसदमा संख्या कम भए पनि अरू यस्तै सोच राख्ने दलहरू जो चाहिँ यो अहिलेको वर्तमान सरकारले जुन हानि गरिराखेको छ, क्षति गरिराखेको छ, त्यो क्षतिलाई रोक्नुपर्छ भन्ने निष्कर्षमा पुगेका दलहरू मिलेर यसको विकल्प दिउँ यस भनेर हामीले चाहिँ त्यो पहल गर्ने निर्णय गरेका हो। यद्यपि यसै बिच प्रधानमन्त्रीले आफै विश्वासको मत दिन्छु भनेर चाहिँ अग्रसर हुनुभएको छ, हामीले भनेका छौँ हामी यो विश्वासको मतमा ओलीजीलाई असफल पार्ने काममा हामी लाग्ने भनेर पार्टीको निष्कर्ष छ, त्यसमा विभिन्न दलका नेताहरूसँग छलफल जारी छ, माओवादी केन्द्रले असफल पार्ने निर्णयमा नेपाली काङ्ग्रेसलाई साथ दिने निर्णय गरिसकेका छ, अब जसपा अझै अलमलमा छ, कुराकानी भइराखेका छ र उहाँहरूले पनि यो अहिले देशको चाहिँ परिस्थितिलाई ध्यानमा राखेर त्यो साथ दिनुभयो भने यो सफल हुन्छ र त्यो भएको खण्डमा फेरि चाहिँ
वैकल्पिक सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्ने अवस्था आउँछ, त्यो आयो भने यो कोभिडलाई चाहिँ एउटा यो भ्रष्टाचार र कमिसन मुक्त गरेर जनताप्रति केन्द्रित रहेर यो कोभिडबाट मुक्ति दिलाउने अभियानमा लाई पनि तीव्र गति दिने र दोस्रो यो भ्रष्टाचार मुक्त गर्ने र तेस्रो आउने निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र रूपमा चाहिँ सम्पन्न गर्नको लागि वैकल्पिक सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्यो भने त्यो देश र जनताको लागि राम्रो हुन्छ भन्ने हाम्रो निष्कर्ष छ। त्यही प्रयासमा हामी छौँ र त्यो प्रयास अब सफल हुन्छ या के हुन्छ त्यो अब आउने दिनले बताउँछ।